गगन थापा, विश्वप्रकाश जस्ता राम्रा कुनै समयमा राम्रा नेताहरू थिए। राष्ट्र युएनसम्म पुर्याउने एउटा चाहिँ नि समकक्षीको रूपमा नेपाललाई पुर्याउन सक्छन् कि, अलिकति दिमाग यिनीहरूको छ कि, बुद्धिमानी नै छन् कि भनेर हामीले आशा गरेका थियौँ। विश्वप्रकाश होस् या गगन थापा होस्, उनीहरूले कुरो उठाउन सक्दैन। हामी पनि काङ्ग्रेसमा गयौँ भने काङ्ग्रेस नेतृत्वको बिचमा बसिसकेपछि हामीले यो देश चाहिँ भारतै हो, अमेरिकाकै हो, खैरीहरूलाई नै दिनुपर्छ भनेर हामी लबी गर्न थाल्छौँ। यसमा यथेष्ट प्रमाणहरू छन्, धेरै दस्तावेजहरू छन्। जस्तो 1 नम्बरमा अहिले एमसिसीको विषयमा हामीले जो कुरो उठाइराखेका छौँ, त अमेरिका पनि यसमा चाहिँ अमेरिकाले फरवर्ड गरेको जो डकुमेन्ट छ त्यो डकुमेन्ट भारत साक्षी हुनुपर्छ भन्नुको अर्थ के थियो। र नक्साको विषय पनि यिनीहरूले गरे, पास गरे, ठिकै थियो। यो नक्सा र नागरिकता दुईटा विषय चाहिँ एमसिसीलाई डिरेल गर्ने, एमसिसीलाई नेपालमा लागू गर्ने, त्यो विषयलाई डिरेल गरेर नेपालमा लागू गराउने एउटा षड्यन्त्र हो भन्ने मलाई लाग्छ। यसमा भारतकै निर्देशन हो भन्ने कुरा हामीले कसरी बुझ्छौँ भने त्यो सम्झौतामा के लेखिएको छ भने सम्झौता लागू गर्न भारतको अनुमति लिनुपर्नेछ। नेपालको माध्यम भएर नेपालबाट भारतले अमेरिकालाई सहयोग गरेर चीनलाई घेर्ने रणनीति प्रष्ट गरिन्छ। भारत भनेको एउटा यस्तो राष्ट्र हो, यसले स्वतन्त्र भइसके त्रिपुरालाई पनि लिएर मिलाइदियो, हैदराबादलाई पनि मिलाइदियो, गोवालाई पनि मिलाइदियो। सिक्किम 70-72 सालमा त लडाइँ गरेरै 5000 सेना लिएर गएर झ्यापझुप इन्डियामा मिलाइदियो। दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियानका कानुन विभागसँग सम्बन्धित अभियन्ता कृष्ण प्रसादजी हुनुहुन्छ। विशेषतः हामी पछिल्लो समय नेपालमा जुन किसिमले राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन्, सीमाको विषय, नक्साको विषय लगायत एमसिसी हुँदै अहिले पछिल्लो समय नागरिकताको विषय जसरी उठिरहेको छ, यो समग्र विषयवस्तुमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यो जसरी राजनीतिक घटनाक्रमहरू एकपछि अर्को हुँदै विकसित भइरहेका छन् नि, एमसिसीको कुरा छ, त्यसपछि सीमाको विषय आयो, सरकारले नक्सा सार्वजनिक गर्यो, नक्सा सार्वजनिक गरिसकेपछि उत्पन्न जुन परिस्थिति छ, जुन घटनाक्रम विकसित भइरहेको छ, र अहिले पछिल्लो समय आएर यो नागरिकता जसरी विदेशी बुवाहरूलाई चाहिँ 7 वर्ष भइसकेपछि जुन नागरिकता दिने जुन प्रावधान जुन अगाडि आएको छ, कसरी हेर्नु भएको छ? अब यसलाई हामीले नागरिकताको पनि कुरा आयो, अलिकति अगाडि राष्ट्रिय राजनीतिको विषयमा पनि प्रश्न गर्नुभयो, त्योभन्दा अलिकति अगाडि नक्साको विषयमा पनि आयो र एमसिसीको 4वटा विषयलाई चाहिँ एकै ठाउँमा हामीले भन्नुभन्दा सबैभन्दा पहिला चाहिँ हामीले एउटा नक्साको विषयबाट जाउँ। अब हामीले इतिहासदेखि नै बुझ्ने गरेका छौँ कि नेपाल एउटा टिस्टादेखि काङ्गडासम्म फैलिएको एउटा अविभाज्य राज्य थियो। त्यसमा कुनै दुई मत थिएन। बहादुर शाहले पछाडि पृथ्वीनारायण शाहको देहान्त पछाडि नेपाल राज्यको एकीकरण गर्ने क्रममा काङ्गडासम्म पुगेका थिए। पछाडि भक्ति थापाहरू पुगे, बलभद्र थापाहरूले बलभद्र कुँवरहरूले त्यो काङ्गडाको किल्लासम्म पुगे। त्यहाँ एउटा सानो राज्य थियो, त्यहाँ सञ्चार चन्द भन्ने एकजना राजा थिए। गोर्खाली सेनाहरू अर्थात् नेपाली सेनाहरू त्यहाँ पुगिसकेपछि युद्ध नै नगरी उनी एक प्रकारले चाहिँ पराजित मानसिकतामा गोर्खालीहरूको फौज देखेपछि उनले आत्मसमर्पण गरेका थिए। तर आत्मसमर्पण गरिसकेपछि पनि उनी त्यहाँबाट निस्केका थिएनन् र लामो समयसम्म लगभग 1 वर्षभन्दा पनि बढी गोर्खाली सेनाहरूले उनलाई बन्दी बनाएका थिए र उनी जोगीको भेषमा राति त्यहाँबाट भागेर रणजित सिंहको पन्जाबमा गएर मिसिएका थिए र तत्पश्चात पन्जाबसँग नेपाली गोर्खालीहरूले युद्ध गरेका थिए र हाम्रो सिमाना चाहिँ सतलज नदीसम्म पारी पुगे पनि त्यहाँसम्म एउटा विकसित भएको फैलिएको सिमाना र टिस्टासम्म भएको एउटा विशाल राज्य थियो। यसमा हामीले पटक पटकका इतिहासका पेजहरू पानाहरूबाट हामी पढ्न पाउँछौँ र पछाडि कारणवश बिचमा आएर ब्रिटिस सेनाहरूसँग ब्रिटिस सरकारसँग ईस्ट इन्डिया कम्पनी सरकार भनेर भनिन्थ्यो, तिनीहरूसँग हामीले एउटा
युद्ध गऱ्यौँ। त्यो युद्ध पश्चात चाहिँ हामीले एउटा 1816 मा सुगौली सन्धि भएपछि हाम्रो सिमाना चाहिँ मेचीकालीबाट आउने र पूर्वमा मेचीबाट आउने र कालीको यो सिमानामा खुम्चिएको थियो। टिटलिया सन्धि पनि भएको थियो, त्यहाँको सिमाना चाहिँ विवादलाई चाहिँ बनाइएको थियो, मिलाइएको थियो। यतापट्टिको चाहिँ त्यति बेला हाम्रो चुच्चे नक्सा भएर पनि ब्रिटिसहरूले बिचमा त्यो नक्सा चाहिँ राखेको थिएन। त्यो विषयमा फेरि जाउँला। अब एमसिसीको बारेमा भन्दाखेरि चाहिँ अब एमसिसी चाहिँ एक प्रकारको अहिले ठ्याक्कै यो नक्साको विषयमा कुराकानी गरिरहँदा नि जसरी नेपालले लिपुलेख लिम्पियाधुरा सहितको भूभाग समेटेर नक्सा सार्वजनिक गरिसकेको अवस्था छ। अब भारतसँग पनि जसरी कूटनीतिक तवरबाट वार्ता माध्यमबाट चाहिँ यसलाई चाहिँ हल गर्ने भनिरहँदाखेरि चाहिँ विभिन्न तवर तबकामा जुन विश्लेषण भइरहेको छ नि, अब कतिपयले चाहिँ यो नेपाली भूमि जुन लिपुलेख लिम्पियाधुरा फिर्ता हुँदैन भनेर पनि भन्ने गरेका छन्। कतिले अब सरकार आफैले पनि प्रमाणहरू सहित जुन पेश गरिरहेको अवस्थामा चाहिँ के छ ठ्याक्कै अवस्था, किन चाहिँ नेपाल भारत बीच ठ्याक्कै यो विषय वार्ता मार्फत अथवा भनौँ समाधान भएर आउन सकिरहेको अवस्था छैन? अब एक प्रकारले तपाईँले यो सरकार भन्नुभयो, म त्यसलाई सरकारको रूपमा पनि मान्दैन। एउटा डाकाहरूको झुन्ड हो, एउटा यस्ता बदमास फटाहरूको समूह हो जसले देशमा दिन दहाडै हत्या बलात्कार गर्छ। तपाईँको निर्मला काण्डहरू जस्ता यस्ता जघन्य अपराधहरूको बारेमा छानबिन गर्दैन। जुन सरकारले आफ्ना भाइ भतिजा बहिनी बुहारी छोरीहरूलाई ठुला ठुला पदमा स्वतन्त्र न्यायपालिकाको अवधारणामा राज्य समाहित हुनुपर्ने त्यहाँ लगेर आफ्ना मान्छे राख्ने, राजदूतहरू गुन्डा फटा चोरहरूलाई लगेर रकम लिएर बनाउने, यो सरकारको त यसको कुनै औचित्यै छैन। यो हामीले मात्रै होइन, विदेशले पनि यिनीहरूलाई मान्दैन। अब यसको कुरा गरेर गरिसाध्य पनि छैन। अहिले पनि जस्तो नेपालसँग जुन सीमा विवादको कुरा भइरहँदा चाइनासँग पनि भारतको त्यही किसिमको सीमा विवाद भयो। त्यहाँ हताहत स्थिति पनि भयो, 20 जना भारतीय सैनिक मरेको भनेर पनि त्यो आइरहँदाखेरि चाहिँ भारत र चीन बीच चाहिँ ठ्याक्कै त्यो बिचमा वार्ता हुन सम्भव हुने, नेपालसँग चाहिँ किन यस सीमा विवादको विषयलाई लिएर अहिलेसँग वार्ता हुन नसक्ने कारण यो भारतको हेपा प्रविधि अथवा कसरी यसलाई म अलिकति पछि जान्छु। सबैभन्दा पहिला चाहिँ हामीले यो जुन अहिले चुच्चे नक्सा यिनीहरूले राखे र चुच्चे नक्सा राखेर यो नेपालले हुनुपर्छ, नेपालकै भूमि हुनुपर्छ भनेर यिनले पास पनि गरे। यो एमसिसीलाई यसलाई डेभिएट गर्ने, यसलाई एमसिसी पारित गर्ने एउटा रणनीतिको रूपमा म मान्छु। यो नक्सा सार्वजनिक गर्नु नै एमसिसी पारित गर्नुको रणनीति हो, त्यसको एउटा आधार हो भन्ने हामीले बुझेका छौँ। र अहिले नागरिकताको विषय पनि त्यही हो। यो नक्सा यिनीहरूले पारित गरिराख्नै पर्दैन। यो ब्रिटिसकै समयमा नक्सा थियो, त्यही नक्सालाई झिकेर प्रमाणित गरे भइहाल्यो। अब रह्यो चिनिया सैनिक र भारतीय सैनिकको विवादको विषयमा छ। त्यसमा भारतका मिडियाहरू संसारमा हामीले हेर्दाखेरि अलिकति रेसिजम भन्छ, अलिकति यिनीहरू अतिवादी छन्। संसारमा सबैभन्दा बढी चाहिँ अब मुस्लिम 1-2वटा कन्ट्रीहरू छन्, तर भारत चाहिँ दोस्रो छ। त्यस कारणले मिडियाले पनि एउटा इन्स्टिगेसन उत्प्रेरण गराएर यिनीहरूलाई चाहिँ अलिकति समाचारलाई बङ्ग्याएर जान्छ। अब के कति मरे आधिकारिक डाटा त हामीसँग छैन, तिनीहरूले दिएनन्। 20 जना भन्छन्, तर 1000ले 300लाई छेकेर हानेको भन्ने कुराहरू देखिएको छ। जेसुकै भए पनि हामी भारत र चीनको विषयमा युद्ध होस् भन्ने हामी चाहदैनौँ। हाम्रो एउटा स्वतन्त्र अविभाज्य र सार्वभौम राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग हो। र चुच्चे नक्साको विषयमा चाहिँ यसमा भारतसँग वार्ता गरिराख्नुपर्ने कुनै आवश्यकतै छैन। यो चुच्चे नक्सा हामीलाई देऊ, हामीले बनायौँ भनेर यसमा खुसियाली मनाउने र भारतसँग वार्ता गरिराख्नुपर्ने कुरै होइन, सन्दर्भै होइन। हाम्रो लिम्पियाधुराबाट पछि हामीले 1950 मा एउटा सन्धि पनि भयो। 1816 को सुगौली सन्धिलाई मान्ने हो भने हाम्रो ग्रेटर नेपाल हुन्छ। त्यसमा त्यो 10वटा धाराहरूमा नेपालको पनि अहिले आवाज उठ्न थालेको छ नि, संसदभित्रै पनि आवाज उठिरहेका छन् नि। ग्रेटर नेपालको विषयमा चाहिँ एक प्रकारले हाम्रा पुस्ताहरू हामीले ग्रेटर नेपालको अभियानमा हामी लागेका छौँ। तर भारतसँग हामीले अनुनय विनय गरेर नमस्ते गरेर उसले ग्रेटर नेपाल दिने होइन। हामीले त्यसको लागि चाहिँ पटक पटक हामीले के आवाज उठाएका छौँ भने हाम्रो एउटा स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत पनि हामीले 18 वर्षदेखि 25 वर्षसम्मका युवाहरू अनिवार्य सैनिकमा सरकारले नियुक्ति गर्नुपर्छ। शिक्षा र स्वास्थ्य जस्ता विषयमा सरकारको जिम्मेवारी हुनुपर्छ। र यो सरकार वास्तवमा यो एक प्रकारको दलाल भ्रष्टहरूको एउटा चाहिँ नि यो
के भन्छ भने मिडियम जस्तो भएर मध्यस्थता गर्ने सरकार भएको कारणले यसबाट हामीले आशा गरेका छैनौँ। तर फेरि आशा नहुँदा त्यहाँभित्र निराशाभित्र पनि एक प्रकारको आशा चाहिँ हामीसँग छ। फेरि त्यो आशा जन्मन्छ, त्यसले हामीले कायम राख्नुपर्छ। अब सिमानाको विषयमा तपाईँले भन्नुभयो, लिम्पियाधुरा लिपुलेकको मात्रै विषय होइन, यहाँ त भारतले त नेपालको 60,000 भन्दा पनि बढी हेक्टर 60,000 हेक्टरभन्दा बढी जमिन मिचेको छ। त्यो जमिन चाहिँ तपाईँको लिम्पियाधुरादेखि ताप्लेजुङसम्म पुगेको छ। 90 ठाउँमा 90 भन्दा बढी ठाउँमा विवाद छ सिमाना। त्यो 60,000 हेक्टर भनेको 90,000 बिघाभन्दा बढी 11,58,000 रोपनी भन्दा पनि बढी जग्गा हुन्छ। यो जग्गाको बारेमा सरकारलाई थाहा छैन। एमसिसी आयो, एमसिसी भारतकै एउटा रणनीतिमा या निर्देशनमा गरिएको छ। भारतकै निर्देशनमा हो, कसरी भन्न सक्नुहुन्छ? यसमा भारतकै निर्देशन हो भन्ने कुरा हामीले कसरी बुझ्छौँ भने त्यो सम्झौतामा के लेखिएको छ भने सम्झौता लागू गर्न भारतको अनुमति लिनुपर्ने छ। हामीलाई भारत र चीन उस्तै राष्ट्र हुन्, समदूरीका राष्ट्र हुन्, दुईटा विशाल राष्ट्र हुन् क्षेत्रफलमा। अन्य कुराहरू जेसुकै भए पनि भनेपछि हामीले उत्तरपट्टि एमसिसी लगेर राख्ने र एउटा संसारमा उदयमान भइरहेको एउटा चीन राष्ट्रलाई चाहिँ घेर्ने एउटा अमेरिकाको रणनीतिको आधारमा भारत र चीन लागेको हुँदाखेरि यसमा अरू कसैले गरे, भुटानले गर्यो, इन्डोनेसियाले गर्यो या चाहिँ जापानले गर्यो भन्ने कुरा हामीलाई त्यसमा कुनै पनि विश्वास छैन। र यदि अमेरिकाले नेपाललाई कुनै पनि सहयोग गर्न चाहन्छ भने उसले एमसिसी बिनै सहयोग गरोस्। जस्तै जापान, जर्मनी, इटलीहरू जस्ता राष्ट्रहरू छन् जसले कुनै पनि सन्धि सम्झौता बिनै उनीहरूले हामीलाई सहयोग गरेका छन्। 2001 मा ट्विन टावर खत्तम भइसकेपछि त्यस पछाडि यिनीहरूको एउटा बुसले एउटा संसारलाई एउटा फेरि पनि एक प्रकारको उपनिवेश बनाउने, संसारलाई कब्जा लिने भन्ने उसको एउटा रणनीति थियो र त्यो आधारमा यो एमसिसी उसले सुरुवात गरेको हो। हुन त त्योभन्दा पनि अगाडि संसारभरि हेर्ने हो भने 30-40 ठाउँमा अमेरिकाका सेनाहरू स्टेसन भएर बसेका छन्। संसारलाई घेर्ने रणनीतिमा यो अलिकति ज्वलन्त र अलिक सशक्त उदाहरण एमसिसीद्वारा हुनसक्छ भन्ने कुरा भएको हुँदा भारत पनि चीनकै एउटा पार्ट हो र चीन र भारत चाहिँ एक आपसमा लामो समय युद्ध पनि गरेको, युद्धमा भारतले पराजित पनि भएको र भारतले यो चीनको आन्तरिक मामिलामा पटक पटक हस्तक्षेप गरिराखेको हुँदाखेरि नेपालको माध्यम भएर नेपालबाट भारतले अमेरिकालाई सहयोग गरेर चीनलाई घेर्ने रणनीति प्रष्ट पुगिन्छ। यसमा नि यो एमसिसी यही अहिलेको असार 17 गतेभित्र चाहिँ कार्यान्वयन गरिसक्नुपर्ने जुन छ। अब नेकपाको बैठक पनि बसिरहेको छ आज अहिले यतिखेर। यो विषयमा चाहिँ नेकपाभित्र पनि जुन किसिमको दुई धार छ, तर नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले पनि छिटो पास गर्नुपर्छ भनिरहँदाखेरि त्यहाँ नेपाली काङ्ग्रेस अथवा नेकपाभित्रैको पनि यो बहुमतले पास हुने देखिन्छ अथवा चाहिँ जुन नेकपाभित्रैको जुन पक्ष विपक्षमा जुन मत देखिएको छ नि यसले पार्टी फुट्नेदेखि लिएर विभिन्न किसिमका विश्लेषण पनि हुने गरेका छन्। कसरी हेर्नुहुन्छ यहाँले? हुन त अब हेर्नुहोस्, नेकपाको त्यति बेला, अहिले त नेकपा भयो, त्यति बेला एमाले थियो। महाकाली सन्धि गर्ने बित्तिकै पार्टी फुट्नु अर्थात् विभाजित हुनुको कारणै महाकाली सन्धि थियो। महाकाली सन्धिबाट 1000 क्युसेक वाटर पानी चाहिँ नेपालले पाउने भनेर प्रष्ट लेखिएको थियो। तत्कालीन समयमा कांग्रेस पुरै लागेको र अहिलेको नेकपाका केही नेताहरू एमालेमा थिए, उनीहरू प्रष्ट रूपमा त्यहाँ लबी गरेर लागेको हामीले देखेका छौँ। र 1 खर्ब 25 अर्ब नेपालले आउँछ, नेपाल त रातारात सिङ्गापुरै बन्छ भनेर त्यति बेला भनेको हामीरा भिडियो क्लिपहरू छन्, समाचारहरू छन्, प्रष्टै छ। तत्पश्चात नेपालले कति पाए, यी गुण्डाहरूले, गदाहरूले हिसाब किताब दिएको छैन। यी फटाहरू हुन्, यिनीहरूले मिल्यो भने, पाए भने र अन्यले यिनीहरूको प्रधानमन्त्रीत्व काल या मन्त्रीमण्डल स्थायी रहिरहने हो भने यिनीहरूले महाकाली पनि बेचिदिन्छन्, मेची पनि बेचिदिन्छन्। यस्तै बदमासको कुरै नगरौँ। अब रह्यो एमसिसी पास हुने नहुने विषयको सन्दर्भमा नेपाली कांग्रेस त साँच्चै भन्ने हो भने उपेन्द्र यादव लगायतकाले पनि भनिराखेका छन् हिजो अस्ति समाचारमा, भारतमा बिहारमा उनीहरूले सदस्यता लिने, त्यहाँको अध्यक्षता ग्रहण गर्ने, त्यहाँको नागरिकता लिने अनि यहाँको प्रधानमन्त्री बन्ने पनि यस्ता फटाहरू छन्। नेपाली कांग्रेसको जन्म भारतले नै बनाइदिएको हो भनेपछि भारतले जे भन्यो, अहिलेको इन्डियाले जे भन्यो त्यो नेपाली कांग्रेसले मान्छ। ठुलो गुमराहमा नेपाली कांग्रेसले
हामी नेपालीहरूलाई राखेको सन्दर्भमा यसको कुरा छोडिदिउँ। यो सबै जतात्यतै लागिहाल्छ, यसमा हामीलाई विश्वास पनि छैन। गगन थापा, विश्वप्रकाश जस्ता राम्रा कुनै समयमा राम्रा नेताहरू थिए, केही गर्छन् कि भनेर हामी युवाहरूले उनीहरूलाई त्यसको एउटा नेतृत्व पङ्क्तिमा आउन सक्छन्। राष्ट्रलाई यो काङ्ग्रेसीकरणबाट छुटाएर एउटा स्वतन्त्र अविभाज्य राष्ट्र युएनसम्म पुर्याउने एउटा चाहिँ नि समकक्षीको रूपमा नेपाललाई पुर्याउन सक्छन् कि, अलिकति दिमाग यिनीहरूको छ कि, बुद्धिमानी नै छन् कि भनेर हामीले आशा गरेका थियौँ। यिनीहरूले नसक्नु कारण के भने पहिलो कुरो के भने काङ्ग्रेस भनेको एउटा रुख हो। त्यो रुख हो, त्यो काङ्ग्रेसको जरा चाहिँ सबै कुहिसकेको छ। अब जरा कुहिसकेपछि त्यो रुखका फलहरू राम्रो हुन्छन् भन्नेमा चाहिँ हामी विश्वस्त रहेनौँ। त्यस कारणले विश्वप्रकाश होस् या गगन थापा होस्, उनीहरूले कुरो उठाउन सक्दैन। हामी पनि काङ्ग्रेसमा गयौँ भने काङ्ग्रेस नेतृत्वको बिचमा बसिसकेपछि हामीले यो देश चाहिँ भारतै हो, अमेरिकाकै यो, खैरीहरूलाई नै दिनुपर्छ भनेर हामी लबी गर्न थाल्छौँ। एउटा कुरो हामीले त्यही लबी गरिरहेका छन् भन्नु खोज्नुभयो तपाईँले? पक्कै पनि उनीहरू गगन थापा, विश्वप्रकाश शर्माले यसमा सन्दीपजी, यसमा हामीले कुनै दुविधा हुने, यसलाई विवादित हुनुपर्ने कुनै पनि कारण छैन। यसमा यथेष्ट प्रमाणहरू छन्, धेरै दस्तावेजहरू छन्। जस्तो एक नम्बरमा अहिले एमसिसीको विषयमा हामीले जो कुरो उठाइराखेका छौँ, त अमेरिका पनि यसमा चाहिँ अमेरिकाले फरवर्ड गरेको जो डकुमेन्ट छ, त्यो डकुमेन्ट भारत साक्षी हुनुपर्छ भन्नुको अर्थ के थियो? भारतले नेपाल एउटा त्यति बेला तत्कालीन समयमा शान्ति क्षेत्र घोषणा गरिनुपर्छ भनेर भारतले संयुक्त राष्ट्रमा आवाज उठाउँदाखेरि भारतको स्वीकृति चाहिन्थ्यो नि। त्यो एउटा त्यो प्रमाण हो। भुटानबाट भारत हुँदै आएका भुटानी शरणार्थीहरू नेपालमा प्रवेश गरे, तर ती शरणार्थीहरूलाई भुटानमै प्रवेश गराउनु पर्छ भनेर हामी लाग्यौँ, त त्यो भूमिबाट भारतले जान दिएन। यी यस्ता प्रमाणहरू धेरै छन् हामीसँग। त्योभन्दा पनि यथेष्ट प्रमाण कालापानीमा सेना राखेको र 90औं ठाउँमा चाहिँ सुस्ताकादेखि लिएर सुस्ता, खुर्द, लोटन बाँधहरूदेखि लिएर यी समस्त ठाउँहरूमा भारतले सिमाना मिचेको यो छँदैछ। अब आयो खैरेको कुरो। यी हाम्रा यी दलालहरूले खैरेले दिन्छन् र खाउँला भनेर यिनीहरू माग्न बसेका यी भिखारीहरूलाई एउटा कुरो यिनीहरूले के बुझ्नुपर्छ भने, अङ्ग्रेजहरूको अन्त्यको अवस्थामा इन्डियाबाट छोडेर जाँदा मुगल अन्तिम राजा बहादुर शाहहरू लगायतका तिनीहरू राजाहरू थिए, तिनीहरूले दारी पाल्थे, दारीमा पनि उनीहरूले कर लाउँथे। भनेपछि यिनीहरूले दिन्छन्, यिनीहरूबाट हामी अगाडि बढ्न सक्छौँ, राज्यको समृद्धि हुन्छ, या हामी स्वतन्त्र राज्यको हामीले अधिकारलाई उपयोग गर्न पाउँछौँ भन्ने कुरा एउटा दिवा सपना जस्तो मात्रै हो। यो द्वन्द्व गराउने देशमा जाति युद्ध गराउने, विभिन्न प्रक्रियाबाट प्रवेश गर्ने, टुटफुट गराउने, यस्तै एमसिसी जस्ता हरेक क्रियाकलापहरू नेपालमा ल्याउने, अफगानिस्तान, इरान जस्तो बनाइदिने, नागरिकताका विषयमा त्यस्तै छन्, मान्छेहरू घुसाउने, लडाइँ गराउने, द्वन्द्वमा फसाइदिने, हात हतियार बेच्ने, यति मात्रै यिनीहरूका। यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ किन छिट्टै पास गर्नुपर्छ भन्ने लागिरहेको त? अहिले पनि यहाँ धेरै कुराहरू त उठाउनु। पहिलो कुरा के हो भने, आफ्नो राजनीतिक विरासत ढलेर जान्छ भन्ने शर्मा ओलीको डर एउटा त्रास भयो। अर्को कुरो, भारत इन्डियाको स्कुलिङ के हो त काङ्ग्रेसलाई? शेरबहादुर देउवा कहाँबाट सञ्चालित छन् त भन्दाखेरि, नेपाली काङ्ग्रेसको स्कुलिङ नै इन्डियाबाट भएपछि इन्डियाको विरोध यिनीहरूले गर्न सक्दैनन्। हामीले देखेका छौँ नि, केन्द्रीय स्तरसम्मका नेताहरूले त भारतबाट एम्बेसीबाट तलब बुझेका छन् भन्ने कुरा बुझेका छौँ नि। यिनीहरूलाई जनताले अभिमत दिएर पठाए, बहुमत दिएर पठाए। यिनीहरूले भारतको नाकाबन्दीको विरुद्धमा भारतसँग सँगै टेबल टक गरेर उनीहरूले स्वतन्त्र राष्ट्रको रूपमा नेपाललाई समृद्धिको विकासको बाटोमा लान सक्छन् भन्ने उद्देश्यले हामीले दिएका थियौँ नि त भोट त। तर यसको ठिक विपरीत के भयो भने, उनको त त्यो एउटा देखाउने दाँत मात्रै रहेछ। पछिल्लो समयमा त उनका स्टेटमेन्ट त हामीले हेरिसक्यौँ नि। चीनसँग गरेका पटक सम्झौताहरू, गर्न खोजिएका सम्झौताहरूमा पनि उनले आफ्नो सामर्थ्यता देखाउन सकेनन्। भनेपछि हामीले प्रष्ट रूपमा के बुझ्छौँ भने, शेरबहादुर देउवा लगायत केपी ओली यिनीहरू सबै इन्डियासँगै यिनीहरू लागेका यसकै एउटा लबीका व्यक्तिहरू हुन्।
अब ब्रिटिसहरू भनेको अमेरिकनहरू भनेको नेपाललाई मात्रै होइन, उनीहरू त विश्वमा कुनै पनि ठाउँमा अमेरिका पुगेको ठाउँमा कहीँ पनि शान्ति छैन नि त। आज तपाईँ हेर्नुहोस् 1960-62देखि पूर्वी एसियन कन्ट्रीहरू भियतनाम, लाओस लगायतमा त्यहाँ 60,000 अमेरिकन सैनिक मारिँदाखेरि 10 लाख उनीहरू मारिए। पछाडि 10औं वर्ष पछाडि हड्डी लिएर जानु पर्यो, त्यहाँ ध्वंस बनाए। अफगानिस्तान आज हेर्नुहोस्, अफगानिस्तानमा हामी कति बेला मर्छौँ कति बेला मार्छौँ ती जनताहरूलाई थाहा छैन। इराकको त्यस्तै हालत बनाइदियो। उता आएर अर्को मोहम्मद कर्नेल कद्दाफीलाई त्यस्तै हालत बनाइदिए यिनीहरूले मिलेर। सिरियामा तपाईँ हेर्नुहोस्, सिरिया एउटा सानो नेपाल जत्रै देश हो, अलिकति ठुलो देश हो, हिमाल पहाड तराई भएको मरुभूमि शुद्ध भएको एउटा शान्त राष्ट्र थियो। लगभग 3 करोड, लगभग 3.5 करोड जति जनसङ्ख्या भएको त्यस्तो राष्ट्रलाई यिनीहरूले पेलेर आज धुलो बनाइदिइसके। त्यस कारणले अमेरिका जहाँ जहाँ पस्यो, ब्रिटिसहरू जहाँ जहाँ पस्यो त्यो देश ध्वंस हुन्छ। त्यसलाई भारतले चाहिँ जताबाट पनि सहयोग गरिराखेकै छ। त्यसो भएको हुँदाखेरि केपी ओली र शेरबहादुर देउबा भनेको यिनीहरूको अब यो मुलुकमा काम छैन, उनीहरू पेन्सन खाएर बस्नुपर्छ, यिनीहरूलाई सुरक्षा दिने होइन, सिमानामा सुरक्षा राख्नुपर्छ सुरक्षाकर्मीहरू, र यिनीहरूलाई एउटा वृद्ध आश्रम बनाएर, अहिले बिरामी पनि छन् बुढाहरू, उनीहरूलाई लगेर पर त्यो ताथली छेउमा एउटा जङ्गलमा एउटा सानो कुटी बनाएर राख्नुपर्छ भन्ने हामी युवाहरूको भनाइ हो। अब अलिकति यो नागरिकताको विषयमा पनि कुराकानी गरौँ। जुन किसिमले जति बेला नेपालमा जुन ठुल्ठुला राजनीतिक परिवर्तन हुन्छन् अनि त्यस लगत्तै फेरि यो नागरिकताको जुन विषयहरू आइरहेको हुन्छ। अहिले पछिल्लो समय जसरी यो नागरिकताको विषयलाई लिएर चाहिँ 7 वर्षपछि मात्रै विदेशी बुवाहरूलाई चाहिँ नागरिकता दिने जुन राखिएको छ प्रावधान, अब यसमा पनि फेरि पक्ष विपक्षमा बहस हुन थालेको अवस्था छ। काङ्ग्रेसले विरोध गरेको छ, मधेस केन्द्रित दलहरूले विरोध गरेका छन्। यसलाई कसरी हेर्नु? अब यो कस्तो छ भने, अब यसलाई हाम्रो विचारमा चाहिँ के लाग्छ भने, अब यो नागरिकता भन्ने विषय अहिले उठ्ने कुनै विषय पनि थिएन र नक्साको विषय पनि यिनीहरूले गरे, पास गरे, ठिकै छ। यो नक्सा र नागरिकता दुईटा विषय चाहिँ एमसिसीलाई डिरेल गर्ने, एमसिसीलाई नेपालमा लागू गर्ने, त्यो विषयलाई डिरेल गरेर नेपालमा लागू गराउने एउटा षड्यन्त्र हो भन्ने मलाई लाग्छ। अब नागरिकताको विषयमा यति बेला नभए पनि 2 महिना पछाडि या 3 महिना पछाडि यसको विषयमा छलफल गर्दा पनि केही बितेको थिएन। अब एमसिसी त नजिकै आइसक्यो, यिनीहरूले के गर्छन् भनेर हामीले एक प्रकारको त्रास भइराखेको छ। पार्टी फेरि पनि यिनीहरूको चाहिँ एउटा कथित यो नेकपा पार्टी फुट्न सक्ने सम्भावना पनि देखिया छ। अब नागरिकताको विषयमा हेर्दाखेरि संसारमा सार्वभौम मुलुकहरूको आफ्नो आफ्नो स्ट्याटस छ, आफ्नो आफ्नो भनाइ छ, आफ्नो आफ्नो नियम छ, तर यिनीहरूको जे जस्तो नियम छ संसारमा करिब करिब उस्तै देखिन्छ। जस्तो भारतमा नेपालीहरूलाई, नेपाली महिलाहरूलाई भारतमा गएर विवाह गरिसकेपछि 7 वर्ष पछाडि नागरिकता दिने भन्ने एउटा प्रावधान छ। त्यस्तै बङ्गलादेशमा 3 वर्ष बस्ने, भुटानमा बच्चा जन्मिसकेपछि दिने, त्यस्तै गरी अफगानिस्तान, अन्य देशहरूमा यस्तै विषयमा समयावधि अलिकति लामो छोटो जेसुकै भए पनि यो विषयमा त्यहाँ बहस छ। अब त्यस्तै गरी युरोपका कुराहरू ल्याउँ, अमेरिकाका कुराहरू ल्याउँ, तिनीहरूमा पनि एउटा निश्चित प्रावधान भइसकेपछि 3 वर्ष बसिसकेपछि नागरिकताको लागि अप्लाई गर्ने, त्यसमा एउटा निश्चित योग्यताका विषय भए। जस्तो अस्ट्रेलिया, अमेरिका, क्यानाडा अर्थात् चाहिँ युनाइटेड किङडम जस्ता मुलुकहरूमा नागरिकता प्राप्तिको लागि एउटा सामान्य टेस्ट जो आइएल्ट्स जस्तो, टफल जस्तो टेस्ट, अङ्ग्रेजीको चाहिँ इफिसियन्सी क्षमताको आधारमा पनि केही उनीहरूले प्रावधानहरू राखेका छन्। नेपालमा यो 7 वर्ष दिने 7 वर्ष नदिने यो विषय नै होइन। विवाह गरेर आएका महिलाहरूलाई नागरिकता मात्रै दिएको हुँदैन, नागरिकतादेखि बाहेक अन्य एउटा कार्डले उनले सम्पत्ति आर्जन गर्न पाउँछन्, सांस्कृतिक अधिकार पाउँछन्, सम्पूर्ण अधिकारहरू पाउँछन्। यो विवादित विषय होइन। विवादित विषय के हो भने 46 सालमा जन्मको आधारमा जुन नागरिकता अहिले प्रश्न उठ्ने गरेको छ नि, अब भोलिपल्टै अथवा विवाह गरेको केही महिनामै विदेश जान पर्यो भने 7 वर्षसम्म विदेशै नजाने, राजधानी नपाउने भन्ने जुन प्रश्न उठेको छ नि अहिले मुख्य गरी होइन। त्यसमा एउटा होइन, मैले भनिसकेँ यो 7 वर्ष राख्ने 7 वर्ष नराख्ने यो विषय होइन। यो विषयलाई फेरि हेर्नुहोस्, अहिले एक्ट बनायो, अहिले भोलि सच्याउन सकिने कुरा छ। उनीहरूलाई जानु छ भने फेरि त्यसलाई एउटा कुनै मिटिङ बसेर या कुनै एउटा एक्टले कुनै एउटा बनाएर त्यो प्रावधान आउँछ नि, यो विवादको कुरो होइन। 7 वर्ष दिए पनि, 7 दिन दिए पनि, 7 महिना दिए पनि विवाहित महिलाहरूले हाम्रा बुहारीहरू भएर आइसकेपछि उनीहरूले नागरिकता पाउँछन्। अन्य कार्डहरूबाट पनि
नागरिकतै बाहेक पनि उनीहरूलाई चाहिँ नि वैवाहिक आधारमा अर्थात् उनीहरूलाई चाहिँ नि के भन्छ अङ्गीकृत आधारमा नागरिकता दिइसकेपछि पासपोर्ट बनाउने प्रचलन त्यहीबाट हामीले बनाउन सक्छौँ। यो समस्याको कुरो होइन। समस्याको कुरो के हो भने 46 सालमा जुन जन्मको आधारमा नागरिकता दिने भनेर एउटा जुन कानुन बन्यो, कानुन बनिसकेपछि 40 देखि 50 लाख इन्डियनहरूलाई नागरिकता दियो। त्यो चाहिँ एउटा घातक सिद्ध हो। यिनीहरूलाई छानबिन गर्नुपर्छ, छानबिन गरेर हटाउनुपर्छ। दोहोरो नागरिकताको विषयमा हामीले प्रश्न चिन्ह उठाउनुपर्छ, यसलाई छानबिन गर्नुपर्छ भन्ने उदाहरण हामी कहाँबाट सुरु गर्छौँ भने एउटा फिजी राष्ट्र हो, जुन फिजी चाहिँ तपाईँको चाहिँ पूर्वतिर एउटा पेसिफिक ओसन प्रशान्त महासागरमा रहेको 28-29 स्क्वायर किलोमिटर भएको एउटा सानो टापु हो। टापु मिलेर बनेको छ। त्यो फिजीमा चाहिँ तपाईँको लगभग अहिले 6 देखि 7 लाख जनसङ्ख्या छन्। तपाईँको हामीले केही वर्ष अगाडि भारतबाट गएका व्यक्तिहरू थिए। ती व्यक्तिहरू त्यहाँ जन्मको आधारमा जसरी नेपालमा 46 सालमा हामीले नागरिकता दियो, त्यो आधारमा त्यहाँका महेन्द्र चौधरीहरू जस्ता मान्छेहरू त्यहाँको प्रधानमन्त्री राष्ट्रपति जस्तो पदमा उनीहरू पुगे। त्यो एउटा समस्या थियो र भारतको लगभग 40% भन्दा पनि बढी भारतीयहरू त्यहाँ गएर बसोबास गर्छन् र एउटा फिजी चाहिँ एक प्रकारले समस्यामा लामो समयसम्म गुज्रियो। त्यहाँ गृहयुद्ध पनि भयो र भारत परस्त एउटा राष्ट्र बन्यो। लामो समय तिनीहरूले कसरत गरे, त्यो पीडा छ। त्यस्तै गरेर एउटा तपाईँले सिसेल्स भन्ने एउटा मौरिसस भन्ने एउटा राष्ट्र छ, हिन्द महासागरमा छ, अफ्रिकादेखि मुनि। त्यहाँ पनि भारतीयहरू लगभग 14% जनसङ्ख्या, सारा जनसङ्ख्या 12 लाख जनसङ्ख्यामा 14% जनसङ्ख्या चाहिँ त्यहाँ भोजपुरीहरू छन् भारतबाट गएका र अन्य भारतीयहरू पनि छन्। त्यो पनि एउटा समस्याग्रस्त टापु बनिराखेको छ र नेपालमा पनि एउटा के भने यिनीहरूले योजनाबद्ध रूपमा नागरिकता दिने, नागरिकता दिएर नेपालको एउटा सार्वभौमतालाई, स्वाधीनतालाई भारत परस्तै बनाउने भन्ने यिनीहरूको रणनीति हो। भारत भनेको एउटा यस्तो राष्ट्र हो, यसले स्वतन्त्र भइसकेपछि त्रिपुरालाई पनि लिएर मिलाइदियो, हैदराबादलाई पनि मिलाइदियो, गोवालाई पनि मिलाइदियो। सिक्किम 70-72 सालमा त लडाइँ गरेरै 5000 सेना लिएर गएर झ्यापझुप इन्डियामा मिलाइदियो। त्यस पछाडि भुटानको कुरा आयो। भुटानको सम्पूर्ण परराष्ट्र नीति भारतले नै हेर्छ, उसका सेना लगेर त्यहाँ राख्छ। भनेपछि भारत एउटा यस्तो दुष्ट राष्ट्र छ हाम्रो लागि। यो चाहिँ कुनै पनि हालतमा भारत परस्त हामीले हुनु हुँदैन, स्वतन्त्र अविभाज्य हुनुपर्छ र नागरिकताको विषयमा 7 वर्ष दिए पनि यो नागरिकताको अहिलेको विषयको कुरो केही छैन। सबभन्दा पहिले एमसीसीलाई हटाउँ 1 नम्बरमा। 2 नम्बरमा हामीले मेचीदेखि महाकालीसम्म 1000 किलोमिटर यो तराईको क्षेत्र भयो। 1000 लगभग यसको डिस्टेन्स छ। त्यहाँ माथि यता र यता गर्दाखेरि हाम्रो चाहिँ 800 1600 गर्दाखेरि 1600 किलोमिटर। यो सबैलाई तारबार घेरेर त्यहाँ पोस्टहरू राखौँ, सैनिकहरू थपौँ। यही सैनिकहरूलाई हामीले अर्धबलमा लगेर सशस्त्रमा विभाजन गरौँ, हाम्रा पोस्टहरू राखौँ, सबै गरौँ। 40 लाख नागरिकतालाई दिएका भारतीय नागरिकताको छानबिन गरौँ। यो महिलाहरूको विषयमा 7 वर्षको विषयमा यसलाई फेरि छलफल गरौँ। यो कुनै समस्याको कुरो होइन। विवाहित महिलाहरू नेपालमा आइसकेपछि हाम्रै चेलीहरू बुहारीहरू हुन्, उनीहरूलाई 7 वर्षमा दिए पनि 3 वर्षमा दिए पनि यसलाई हाम्रो दोस्रो छलफलले यसलाई हामी जे गर्नुपर्छ गरौँ भन्ने हाम्रो भनाइ छ। महत्त्वपूर्ण यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।